dark of the town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। मुलुक यतिखेर निर्वाचनमय भएको छ। जनताको घर दैलोमा विभिन्न पार्टीका नेताहरू अहिले पुगिरहेका छन् भोट माग्दै। चुनाव प्रचार प्रसारले तीव्रता लिएको छ। आज हामी स्थानीय तह निर्वाचन र सिन्धुपाल्चोक जिल्ला विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। सिन्धुपाल्चोकमा पनि निर्वाचन लागिरहेको छ। यो सँगसँगै पुननिर्माणको विषयले पनि चर्चा पाइरहेको छ। पुननिर्माण सिन्धुपाल्चोकमा जुन रूपमा जुन गतिमा हुनुपर्ने हो त्यो हुन सकेको छैन। आजको विषय यसैमा केन्द्रित रहनेछ। सबैभन्दा पहिला यो रिपोर्ट, त्यसपछि हामी संवादमा उपस्थित हुनेछौँ। सिन्धुपाल्चोक जिल्ला साँगाचोकी अम्बिका थापा भूकम्प प्रभावित हुन्। उनका श्रीमान विदेशमा छन्। भत्केको घर बनाउनको लागि पैसा कमाउन एक वर्ष अघि उनका श्रीमान विदेश गए। स्कुल पढ्ने चार छोराछोरीको साथमा जस्ताको टहरा मुनि उनी कष्टकर पूर्ण दिनहरू बिताइरहेकी छिन्। दुखेसुख पोख्दै उनले भनिन्, जनतालाई दुःखमा पारेर सरकार कसरी खुसी हुन सक्छ? यस्तो भएको बेलामा सहयोग त गर्न पर्ने हो नि। सरकारले सहयोग नगरे त के हामी मर्यो भने त तिनीहरूलाई हामीले जनताले कसरी सहयोग दिन्छ? र हामी नै मर्यो भने उनीहरू कसरी ठुलो भन्छ? देश ठुलै भन्न सक्दैन नि। हामी जनतै मर्यो भने त मर्न नि बेर छैन नि। हेर्नुहोस् यो हावाले स्याँली आन्छ, वहाँ पानी परिरहेको छ, जस्तो उडा लान्छ अनि मर्दैन नि। काम छैन खोइ, अहिलेसम्म के गरेको खाएर केही गरेको छैन। त्यही 50,000 पैसा त पाइएको छैन, अरू त के कुरै छ। अब मर्ने हो यस्तैमा, अब फेरि बदासले उडाउँछ अनि जस्ताले हामीलाई नै काट्छ अनि मरिन्छ। त्यही हो, हेर्नुहोस् हुरी बदास आएर उ गर्यो भने अझै अब मार्ने भयो भने। मलिन स्वरमा उनले भनिन्, पहिलो किस्ताको रकम त अझै पाएको छैन, कसरी घर बनाउनु र? आफूले त त्यही 50,000 पैसा पनि पाएँ होइन, सयचोटि धाइसके चौधन दिए होइन। बरु त्यतिखेर मऱ्यो भने त पैसा त आउने रहेछ। हेर्नुहोस् मरेन, किरे खर्च पहिला 40,000 दियो होइन एकजनाको, अनि पछि 1,00,000 दियो नि। बरु त्यतिखेर मऱ्यो भयो, घर भत्के भन्ने पिँढी पनि हुँदैन थियो। अब घरकै हेरी बनाएर बस्नुपर्छ, यो बालबच्चा के हेरी बिहान पऱ्यो भन्नु पिर पनि हुँदैन थियो। मर्या भए 1,40,000 किरिया खर्च नि आउँथ्यो। आनन्द आफू स्वर्ग लोक गइन्थ्यो कि नर्ग लोक गइन्थ्यो होइन, चिन्तै हुँदैन थियो। अब चाहिँ चिन्ता हुने भयो, अब घर छ यस्तो, अनि हामी केटीकेटीले घर बनाउनु सक्दैनौँ। केटा मान्छे हुने भयो त खोइ, कसैको पनि बनाएको छैन, अब आफू पनि बिस्तारै बनाउला नि। साँगा चोकै रमा कुमारी गिरीले रुँदै भने, एकजनाको कमाइले कसरी बनाउनु घर? सरकारले दिएको 50,000 कसरी घर बन्छ र? घर कसले कसरी बनाउने बाबुलाई भन्नु थियो। छोरो यसको बाउ भिन्दै छ, अनि कान्छ छोरो गाडीतिर काम गर्छ, बुढो अहिले आउने बेला भयो जाहिर खाएर त्यो सडबेर काम गर्नुहुन्छ, जोगा बाजा हुनुहुन्छ गर्नुहुन्छ। त्यो बुढाले कमा भएर सबै थियो कसरी निर्वाह भन्नु न? तेल मसला चिउरो चामल मासु लुगा फाटै बच्चाहरू नि आफैले भन्नुपर्छ, यी बच्चाहरू नि यसरी आउँछ। अनि कसरी घर भन्ने ल भन्नु त, त्यो पधारले दिएछ, पधारले के गर्ने त्यो? अम्बिका र रमा कुमारी मात्र होइन, छिमेकीहरूको पनि भूकम्पका पीडाहरू उस्तै उस्तै छन्। त्यतिखेरै मरेको भयो, बरु आनन्दै हुन्थ्यो, अहिले बाँझेर बस्यो, यस्तो हालत भयो सर। अनि गर्ने के, हाम्रो उभै छैन सर, उभै एकतोलै छैन। मरौँ भने आउँदैन काला, बाँझौँ भने यो हो चाला भनेको गीत जस्तै भयो नि सर हाम्रो चाहिँ। अब पुग्नु कहाँ, आफू कसरी मार्नु त, कि कोही मान्छे लगाएर यहाँनिर हानेर मर्नु पऱ्यो होइन भने त आफूले आफ्नो काल कहिले आउँछ? त्यतिखेरसम्म कसरी मार्ने, के खाएर बाँध्ने? दबाई खाएर तिन चार चोटि त दबाई खाएर बाँझेको त अब म मर्नु पर्ने। खोइ मरेको, खोइ मर्यो, मर्दैन यस्तो बिजोक बिजोक भएर बस्नु पऱ्यो सर। भने सबै त्यो जस्तोले काटिहाल्छ म, ढुङ्गाले थिचेर मरिहाल्छु म, धेरै पो बिजोक छ त हाम्रो, धेरै बिज। अहिले बुढो छ, त्यस्तो मान्छेले कहाँबाट आउनु सर पैसा? अनि भत्ता पनि मलाई पनि अलिअलि पाउँथ्यो, त्यही पनि अस्तिदेखि त बन्द भयो, दिँदै दिएन। के भयो, के खानु सर, के लाउनु? अब समय गइसक्यो, असार भइसक्यो, आशा असार लागिसक्यो, हामीलाई बनाउनुलाई केही छैन, उ भइहाल्यो, के गर्नु त?
सिन्धुपाल्चोकमा लाभग्राहीको संख्या 78,537 छ। पहिलो किस्ताको रकम उपलब्ध गराइसकिएको भनिए पनि दोस्रो किस्ताको रकम वितरणको काम अझै प्रभावकारी हुन सकेको छैन। समयमै दोस्रो किस्ता नपाएकोले घर बनाउन कठिन भएको स्थानीयले गुनासो गरेका छन्। मामुले घर बनाउनले सस्तो खालको 7 लाख भन्दा हामी बनाउन नसक्ने रहेछ, हामीले इस्टिमेट गरेको घरको मान्छेले, र त्यो 7 लाखमा सरकारबाट 50,000 दिनुभयो। त्यो 50,000 इस्टिमेट गर्दा 10 बोर सिमेन्ट पनि हामीले देखेन, त्यसले कसरी चाहिँ बनाउने। 2072 सालको विनाशकारी भूकम्पकै कारण सिन्धुपाल्चोकमा सम्बन्धित सबै पक्षले समयमै पुननिर्माण सम्पन्न गर्नेतर्फ ध्यान दिनु जरुरी छ। आजको टक अफ द टाउनमा मेरो साथमा सिन्धुपाल्चोकबाट निर्वाचित दुईजना महत्त्वपूर्ण सांसदहरू हुनुहुन्छ, जो दुईटा महत्त्वपूर्ण पार्टीका हुनुहुन्छ। मेरो साथमा नेपाली कङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेत हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। त्यस्तै गरेर मेरो साथमा नेकपा एमालेका सांसद शेरबहादुर तामाङ हुनुहुन्छ, स्वागत छ यहाँलाई। अब स्थानीय तह निर्वाचनमा नेकपा एमालेका उम्मेदवारहरूलाई मेयर, उपमेयर, गाउँ प्रमुख, उपप्रमुख अथवा वडाध्यक्ष सदस्यहरूलाई के सन्देश दिएर घोषणा पत्र लिएर गाउँ पठाउँदै हुनुहुन्छ कि हामी के गर्छौँ भनेर? यसै कुरामा त पुननिर्माणको कुरामा अब जोड छँदैछ आफ्नो ठाउँमा। आज 5% पुननिर्माण सिन्धुपाल्चोकको सकिया छैन, घर छैन छैन। अब बाँकी 95% घरहरू बनाउनु पर्ने छ भने तपाईँको उम्मेदवारहरूले के प्रतिबद्धता लिएर जाँदैछ? अब वास्तवमा यो जनता अहिले के कुरामा उत्साही छ भने हिजो जनप्रतिनिधिहरू, जनताले निर्वाचित गरेका जनप्रतिनिधि भनेका त हामी एउटा निर्वाचन क्षेत्रको एकजना सांसद बाहेक अरू जनप्रतिनिधि थिएनन्। त्यस भएले अब त तल जनताले निर्वाचित गरेका जनप्रतिनिधि जसले ती बसेर काम गर्नेछ, त्यसैले त जनता उत्साहित छन्। र यो पुननिर्माणमा पनि ती आफ्ना प्रतिनिधि मार्फत यदि हामीले ती जनप्रतिनिधि संस्थालाई पहिल्यै चाहिँ बनाउन सकेका थियौँ भने यो पुननिर्माण पनि गति हुन सक्थ्यो। जनताका ढलेका चाहिँ त्यो जुन घरहरूको पुननिर्माणको सवालमा चाहिँ अझै पनि हामी जोड दिन चाहन्छौँ र हाम्रो नारै हुनेछ कि हामी भनिरहेका छौँ सरकारले कार्यविधि चेन्ज गर, जुन गतिमा जानु पर्थ्यो त्यो गतिमा पुननिर्माण जान सकेन। घोषणा पत्र के बनाउनु भएको छ चुनाव जित्नको लागि भनेर सोधेँ मैले, जित्नकै लागि भन्छ प्रायः घोषणा पत्र। सर्वप्रथम त म तपाईँलाई यो पटक पटक तपाईँ र तपाईँको टेलिभिजनले सिन्धुपाल्चोकको पुननिर्माणको विषयमा व्यापक रूपमा कुरा उठाइदिनु भएको छ र आज पनि सन्दर्भ निर्वाचनको भए तापनि पुननिर्माणको कुरालाई तपाईँले एकदम जनताको एउटा समस्यासँग गाँसिएको, जनताको विपत्तिसँग काँसिएको एउटा विषय उठान गरेर त्यसलाई म धन्यवाद दिन चाहन्छु। र म चाहिँ यो चुनावी घोषणापत्र पार्टीले एउटा घोषणापत्र बनाएको छ होइन, यो घोषणापत्रमा सैद्धान्तिक वैचारिक कार्यक्रमहरू भविष्य कार्यक्रमहरू सबै छन्। म यो कुरालाई यहाँ सबै व्याख्या गर्न चाहन्न। सबै घोषणापत्रको उद्देश्य के हो भने जनतालाई सुविधा सम्पन्न बनाउने, जनताको जीवन स्तर उकास्ने, नयाँपन दिने र मैले अघि भने जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी, बाटाघाटा लगायतका विकासका पूर्वाधारहरू तयार गरिदिने मैले बुझेको घोषणा पुस्तकको जिस्ट यही हो। मेरो पार्टीको घोषणापत्र पनि बाहिर आएको छ तर म त्यो कुरा भन्दा पनि म तेरो निर्वाचन क्षेत्रमा तेरो जिल्लामा के गरिरहेको छ भन्नुहुन्छ भने मैले अघि पनि भने व्यापक रूपमा हाम्रो पुननिर्माणको आवश्यकता छ र यसका लागि सडकै सबभन्दा ठुलो सञ्जाल जरुरी छ र अहिले ढुवानी खर्च चाहिँ त्यो मेटेरियल किन्ने भन्दा ढुवानी खर्च बढी परिरहेको छ जनतालाई। त्यसैले एउटा म तपाईँलाई खुसीको कुरा सुनाउन चाहन्छु, मेरो निर्वाचन क्षेत्रमा नेपाल अधिराज्यभरमा बहुवर्षीय आयोजना भन्नुहोस् वा धेरै पैसा सडक गएको भन्नुहोस् 2 अरबभन्दा बडा पैसा मैले लगाएको छु यसपालि। स्थानीय तहको निर्वाचन हुँदैछ,
निर्वाचनपछि जनप्रतिनिधिहरू आउनेछन्, यसले पुनर्निर्माणको लागि सहयोग सिद्ध हुनेछ अथवा सजिलो हुनेछ अथवा के होला? एकदमै, यो त हामीले पहिल्यैदेखि भन्यौँ, स्थानीय तहको निर्वाचन गर्न सक्दैनौँ भने यो भूकम्प पछाडि बरु पुरानैलाई पनि तपाईँले चाहिँ पुनस्थापना गर्दै हुन्छ, किनभने एउटा जनप्रतिनिधिमूलक संस्था तल नभएको कारणले हामी एकजना मात्रै जनप्रतिनिधिहरूले त्यो सम्भव थिएन बोक्ने कुरा, र गुनासै राख्ने ठाउँ पनि अब हामी एकैजना हुन्छौँ, तर अब त निर्वाचित जनप्रतिनिधिहरू हुनेछन् र हामी त्यसको चाहिँ नेता हुनेछौँ, कि उहाँहरू चाहिँ तपाईँ 103 वडा छन्, 103 वडा भनेको 103 जना चाहिँ वडा अध्यक्ष हुन्, 12 तह छन्, मेयर उपमेयर प्रमुख उपनगरी 24 ती हुनेछन्, ती सबैको चाहिँ एकमुष्ट आवाज, त्यो त जनताले मत हालेर जितेको प्रतिनिधि हुनेछन्, पुनर्निर्माण एकदमै प्रभावकारी हुनसक्छ, किनभने त्यो त जनताका प्रतिनिधि हुनेछन् र ती त फेरि निर्वाचित भइसकेपछि जनताले निर्वाचित गरेको मान्छे हुन् र जनताको काम गर्नको लागि पुनर्निर्माणको लागि तिनले त पूर्णत आफ्नो समय त्यहाँ चाहिँ लगाउनेछन्, त्यसो हुँदाखेरि यो पुनर्निर्माणमा वास्तवमा निकै ठुलो सहयोग पुग्नेछ। अब जस्तो सिन्धुपाल्चोकको सन्दर्भमा, सिन्धुपाल्चोक चाहिँ विपदको जोखिम युक्त जिल्ला हो भन्ने कुरा त अब एक हिसाबले स्पष्ट नै छ, जुरे पहिरो भन्नुहोस्, भोटेकोसीको कुरा अघि हामीले गऱ्यौँ, भैँचालाका कुरा गऱ्यौँ, अथवा भौगोलिक अवस्थितिको हिसाबले पनि सिन्धुपाल्चोकको भूगोल चाहिँ अलिकति कमजोर हो कि भनेको जस्तो अवस्था छ, चिन्तित छन् सिन्धुपाल्चोकका बासिन्दा पनि। अब गाउँपालिका र नगरपालिका भनेसँगै संविधानमा तपाईँको धेरै अधिकारहरू गाउँपालिका र नगरपालिकामा गयो अहिले, यो सँगै विपद जोखिम न्यूनीकरणको लागि पनि, जस्तो केही दिन अगाडि मात्रै म सिन्धुपाल्चोक जाँदाखेरि पनि स्थानीय विपद व्यवस्थापन समिति भनेर तत्कालीन गाविसहरूमा बनाएको रहेछ, ती स्थानीय विपद जोखिम व्यवस्थापन समितिहरूको अलिकति रिस्ट्रक्चरिङ गर्ने, त्यसको फङ्सन राम्रो बनाउने र स्थानीय जनतालाई नै विपदको सामना गर्न सक्ने बनाउन सकिन्छ कि सकिँदैन होला? अब त्यो चाहिँ सरकारी कार्यविधि अनुसार हिजोको गाविसहरूमा त्यो विपद जोखिम न्यूनीकरण सम्बन्धी चाहिँ समितिहरू त्यस्तो निर्माण गर्ने प्रक्रिया त्यो लगभग सबै ठाउँमा बनेको पनि थियो, र हामीले चाहिँ के पनि भनेका थियौँ भने कतिपय बजेटहरू अब त्यसलाई एउटा चाहिँ सिड मनीको रूपमा कुनै एउटा कोष खडा गरिदिने सम्मको कुराहरू पनि हामीले चाहिँ त्यो कुराहरूलाई अगाडि बढाएका हौँ, र अब त्यो कुराले के हुन्छ भने विपद आइपऱ्यो त्यसमा न्यूनीकरण मात्रै हो, आएका विपदलाई टोटल रोकथाम गर्न सकिँदैन, किनभने प्राकृतिक विपद भनेको मान्छेको बसभन्दा बाहिरको चिज हुन्छ, त्यसबाट कसरी चाहिँ जोगिने भन्ने कुरा हो। जस्तो हामी भूकम्पकै कुरा गर्दा, भूकम्पले घर भत्कायो भन्छौँ नि, भूकम्प त आउँछ नै, तर घर त किन भत्क्यो भन्दा हामीले भूकम्प प्रतिरोधी नबनाएको कारणले भत्क्यायो, यदि भूकम्प प्रतिरोधी बनाएको थियो भने त भूकम्पले घर त भत्काउँदैन थियो नि, त्यसको कारणले त्यसले न्यूनीकरण कसरी गर्ने भन्ने कुरा स्थानीय तवरमा त्यो कुरालाई वास्तवमा अब यो जुन निर्वाचन पछाडि, किन सबै चिज कयो चाहिँ तपाईँको चाहिँ संविधानमै अनुसूची लेखेर होइन, अनुसूची नम्बर 8 र 9 चाहिँ त्यो अधिकारहरू चाहिँ तल चाहिँ त्यो लिपिबद्ध गरेरै संवैधानिक रूपमै त्यो स्थानीय तहलाई त्यसरी अधिकार सम्पन्न बनाएपछि ती सबै कुराहरूको माथि केन्द्रले के गर्ला, माथि चाहिँ कुनै त्यसको विभाग छ कि छैन, त्यहाँ जिम्मेवार मान्छे को छ भनेर हेर्नै परेन, अब त त्यो सम्बन्धी चाहिँ युनिटहरू आफैले त्यहीँ गरेर जनतालाई चाहिँ सुसूचित गर्ने र जनतालाई ट्रेनिङ दिने खालको चाहिँ व्यवस्थाहरू त्यो स्थानीय तहहरूले नै गर्नेछ, त्यसले वास्तवमा विपदलाई हामीले सिन्धुपाल्चोक जुन उच्च जोखिममा छ र यो हिमाल पनि जोडिएको छ र अझै पनि हिमालको कतिपय ठाउँहरू माथिल्लो भेगहरू अझै पनि त्यो भूकम्पले चाहिँ थिल्थिलो चर्केर बसेको अवस्था छ, कुनै पनि बेला तपाईँको चाहिँ त्यो ठुल्ठुलो पहिरो जान सक्ने सम्भावनाहरू छन्, त्यसो भएको हुनाले त्यसलाई त्यो पहिरो गयो भने अब त्यो चाहिँ खोला भनौँ न नदी किनारका चाहिँ बस्तीलाई कसरी चाहिँ सेभ गर्ने, कसरी त्यसलाई सूचना दिने भन्ने खालका कुराहरू समेत यी कुराहरूमा राखेर यो स्थानीय तहले चाहिँ जान सक्छ। जस्तो माङ्खा तपाईँकै क्षेत्रमा पर्ने रहेछ होइन त, सिन्धुपाल्चोकको माङ्खामा हामी जाँदाखेरि त्यहाँ पनि स्थानीय विपद व्यवस्थापन समिति भनेर गाविसको नेतृत्वमा गाविस अध्यक्ष बन्नी गरेर बनाएको रहेछ, उहाँहरूले धेरै काम पनि अलिअलि गर्नुभएको रहेछ, तर स्रोत साधन जनशक्ति अझै यसमा चाहिँ तालिमहरू अलिकति कोर्सहरू खडा गर्ने कुरामा अलिकति पुगेन भन्ने खालको कुराहरू पनि उहाँले राख्नु भएको थियो। अनि त्यसको साथमा मैले अर्को तपाईँलाई सोध्न खोजेको, विपद व्यवस्थापन ऐन छिटो बनाउनुपर्छ भनेर त तपाईँले पनि जोड दिनुभयो सांसदको हैसियतमा, गृह मन्त्रालयले अहिलेसम्म पनि संसदमा लान सकेका छैन, दुईचोटि लग्यो दुईचोटि फर्केर आयो यो अवस्था रहेर, तपाईँले पनि सांसदको हिसाबमा विगतदेखि जोड दिनुभयो, अब यो सन्दर्भमा अब फेरि गृहले लैजाला संसदमा, त्यो तपाईँको माङ्खा गाउँ जस्ता ठाउँहरूले आफ्नो विपद आफूलाई पर्ने विपदको प्रारम्भिक सामना चाहिँ आफै गर्न सक्ने कसरी बनाउन सकेला, कस्तो कसरी बनाउँदा प्रभावकारी होला? नेपालमा आउने विपद चाहिँ यो चाहिँ आकस्मिक होइन, यो विगत चाहिँ विपदी घोषित नै हो, नियमित जस्तो यो नियमित जस्तै हो, जस्तै बाढी पहिरो हामीलाई भइरहन्छ, भूकम्प त्यो जोखिम भनेर
संसारभरले घोषणा गरेका विषय हो, हामी जोखिममा छौँ। कुन बेला आउँछ, 90 सालमा आयो अथवा अहिले आयो, 45 सालमा नै आएको थियो, भोलि कहिले आउँछ मात्रै हो, जहिले पनि हामी त्यो जोखिममा छौँ। बाढी पहिरो र भूकम्पको सधैँभरिको जोखिममा छौँ। त्यति मात्रै होइन, हाम्रो जिल्ला कुरा गर्नुहुन्छ भने तिब्बतमा धेरै किसिमको ताल तलैयाहरू छन्, त्यो धेरै हाइटमा छ, यो भोटे कोसी त्यहीँबाट आउँछ होइन, अर्का नदीहरू पनि हाम्रो मातृबाट आउँछ भने अब 1 घन्टा प्लेनमा कुद्दाखेरि पनि ठाउँ ठाउँमा पानी जमेको तालहरू तिब्बतको फाँटमा देखिन्छ भने त्यहाँको ताल तैरा फुट्दाखेरि भोलि पनि अर्को सम्भावना छ हाम्रो। र जिल्लाको कुरा गर्दा देशभरिको कुरा पनि यस्तै समस्या अहिले होइन, त्यही त म भन्दैछु, तराईतिरको अवस्था हेर्ने हो भने मधेसतिर बाढी पहिरोले कहिले नुकसान, बाढीले कहिले डुबा के अरे बस्ती डुबाएको छैन, सधैँभरि जिल्ला प्रभावित हो भनेपछि आज भूकम्पबाट चाहिँ 32 जिल्ला प्रभावित हो, बाढी पहिरोबाट के अरे बाढीबाट 18 जिल्ला प्रभावित भएको छ भन्दा देशको आधाभन्दा बढी जिल्ला त खालि प्रभावित प्रभावमा छ। त्यसैले चाहिँ यसलाई स्थायी रूपमा समस्या समाधान नभए पनि सरकारले अलर्ट बसेर कमसेकम त्यो जोखिमलाई न्यूनीकरण गर्नका लागि हामीले त यो मन्त्रालय नै छोडे हुनुपर्छ भनिरहेको छौँ। नेपालमा यहाँ 10 मन्त्रालय फर 10 परिरहेछन् मन्त्रीको भाग भन्नालाई भने, यत्रो जोखिम भएको ठाउँमा यो देशमा मन्त्रालय नै एउटा छुटे भन्नु, यहाँ यो शक्तिशाली प्राधिकरण मात्रै होइन र बनाएर चाहिँ नेपालले कुनै पनि जोखिमलाई फेस गर्नका लागि कस कसलाई ट्रेनिङ दिनुपर्ने हो। अब सेनालाई बिचरा सेनाहरूले काम गरिरहेछ, पुलिसले काम गरिरहेछ, तर यो चिज पर्याप्त छैन, यसलाई हामीसँग इक्विपमेन्ट छैन, आवश्यक सामग्री छैन, पैसा छैन, बजेटको समस्या, त्यस कारणले त्यही रूपमा कानुन बनाउन जरुरी छ र मन्त्रालय नै छुट्टै राखेर र यसमा चाहिएको जति बजेट व्यवस्थापन गरेर र यो चाहिँ आवश्यकता पर्ने बेलामा अब शक्तिशाली मन्त्रालयको रूपमा यसले काम गर्नुपर्ने हुन्छ र यसले काम गर्दाखेरि यो मन्त्रालय मात्रै एउटा यसले चाहिँ यसका सम्बन्धित सरकारवाला मन्त्रालयहरू पनि उसको अन्तर्गत रहेर चाहिँ भोलि अप्ठ्यारो पर्ने बेलामा काम गर्नुपर्ने हुन्छ। अहिले एउटा चाहिँ गृह मन्त्रालयमा सहसचिवको नेतृत्वमा एउटा चाहिँ समिति बनायो भने यो कहाँ समय समाधान हुन्छ। शेरबहादुर मान्नेज्यू, जस्तो अब चुनावमै फेरि ठोकिँदाखेरि पनि अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ आम सिन्धुपाल्चोकवासी जनतालाई, कि अब चुनावको सङ्घारमा तपाईँहरू हुनुहुन्छ, तपाईँको प्रतिबद्धता के छ? हामी सिन्धुपाल्चोक वास्तवमा अब प्राकृतिक हिसाबले निकै जोखिमपूर्ण ठाउँ भएको हुनाले जनता अहिले निर्वाचनमा जसरी उत्साहपूर्ण तरिकाले लागिरहेका छन् र आफ्नो जनप्रति यद्यपि सबै समस्याहरू हुँदाहुँदै पनि ती समस्याको बावजुद पनि आफ्नो प्रतिनिधि छानौँ र आफ्नो प्रतिनिधि मार्फत केही काम होला भनेर जुन जनताले आशा गरेका छन् त्यसो भएको हुनाले अब राजनीतिक दल आफ्नो एजेन्डा बोकेर गएका छन् तर पनि अब आफूलाई सही लागेको एउटा एजेन्डा आफूलाई सही लागेको प्रतिनिधिको पक्षमा उभिने र यो संविधानको पनि कार्यान्वयनको र यो जुन हामीले माथि केन्द्रमा रहेका अधिकारहरूलाई स्थानीय तहमा जुन सुसूचित गर्दैछौँ स्थानीय तहमा लाँदैछौँ र ती कुराहरूलाई स्थानीय तहले नै तपाईँको चाहिँ ती अधिकारहरू बोक्ने र ती अधिकारहरूको कार्यान्वयन गर्ने भएको हुनाले उच्च मनोबलका साथ वास्तवमा अब हुन्छ, अब बन्छ, अब पुनर्निर्माण पनि हुन्छ, अब हामी यो राष्ट्र पनि बनाउन सक्छौँ र हामी समृद्धितर्फ अगाडि जान सक्छौँ र विकास निर्माणको हिसाबले पनि हिजो जस्तो निवेदन बोक्दै सिंहदरबार धाउनुपर्ने, मन्त्री खोज्दै हिँड्नुपर्ने, हामी जस्ता सांसदहरूलाई खोज्दै हिँड्नुपर्ने, कुनै एउटा सानो टोलको चाहिँ खानेपानीको लागि, कुनै एउटा चाहिँ तपाईँको चाहिँ सिँचाइको लागि त्यसरी आउनुपर्ने अवस्थाको अब अन्त्य हुने र तलै ती सबै कुराहरू हुने भएको हुनाले वास्तवमा यो निर्वाचन एउटा कोसेढुङ्गा हुँदैछ र यसमा सम्पूर्ण जनतालाई एकदम दृढतापूर्वक वास्तवमा भाग लिन उत्साहपूर्वक यो चाहिँ एउटा राष्ट्रिय महोत्सवकै रूपमा सबै जनताले ल्याइदिनु पनि समेत म त अनुरोध गर्न चाहन्छु। चुनावको अवसरमा तपाईँको प्रतिबद्धता के हो जनता सामु? मैले त अलिक प्रसङ्गमा अलिकति कुरा राखेँ पनि कि अब यो प्राकृतिक विपत्ति यो कसैले ल्याइदिएको होइन, यो आफै आएको हो, यसमा यसले कसैलाई पक्षपात पनि गरेका छैन र यो यसको सामना सबै मिलेर गर्नुपर्दछ र एउटा कुरा समाप्ति हुँदा त्यही ठाउँमा सिर्जना पनि हुनसक्छ, त्यस कारणले अब एउटा समाप्ति भइसक्यो र यसलाई सिर्जना कसरी गर्ने हो भन्ने विषयमा एउटा चाहिँ नेपालमा एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था आएको छ, योभित्र यो शासन व्यवस्थाभित्र सिंहदरबारको शासन जनताको हृदयमा लाने भनेर चाहिँ अधिकार प्रत्यायोजन गर्ने हिसाबले संरचनाहरू बनेको छ, नीति निर्णयहरू बनेको छ र यसलाई चाहिँ म त धन्यवाद दिन चाहन्छु जनतालाई कि तपाईँले भन्नुभएको जस्तो जगदीशजीले भन्नुभएको जस्तो जस्तामुनिको छाप्रोमा बसेर
पनि जनता चाहिँ चुनावमा चाहिँ यस्तो हौसिएका छन्, चुनावको बारेमा यति चाहिँ के भन्छ जागर देखाएका छन् कि अब हाम्रो चुनाव हुन्छ, चुनाव गर्नुपर्छ, यसले धेरै समस्याहरू समाधान गर्छन् भनेर जनताको यो सोच विकास जो भएको छ, यसका लागि म सिन्धुपाल्चोकका सबै जनताहरू सबै आपत्ति विपत्ति र समस्या बिर्सिएर यो चाहिँ लोकतान्त्रिक शासन पद्धति अन्तर्गतको निर्वाचनमा उभिएका छन् म धन्यवाद पनि दिन चाहन्छु। अझ अरू थप कुरा के हो भने तल्लो निकायदेखि माथिल्लो निकायसम्म एक ढिका भएर चाहिँ हाम्रो पुनर्निर्माण हामीले नै गर्नुपर्दछ, जसमा चाहिँ सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ, त्यो भूमिका निर्वाह कुन ढङ्गले गर्नुपर्छ भन्ने विषयमा हामीले नै मिलेर गराउनुपर्दछ र त्यसको लागि म प्रतिबद्ध छु। र मैले अघि पनि भने भूकम्प आएपछिका अवस्थाहरू जुन एउटा चाहिँ जोखिमपूर्ण समस्याग्रस्त छ त्यसमा चाहिँ मैले पटक पटक दोहोऱ्याएँ, हामी सबैको चाहना जनताको जीवनस्तर उगास्ने हो। अब राजनीतिक एजेन्डा धेरै जानुपर्छ भन्ने मलाई लाग्दैन, विकासको बारेमा महत्त्वपूर्ण चाहिँ हाम्रा कार्यक्रमहरू अगाडि बढ्नुपर्ने हुन्छ। म त भने म त अरबौँ रुपियाँ पैसा यही सालमा लिएर गइसकेका छु र आगामी दिनहरूमा पनि कसरी हुन्छ त्यो ठाउँको विकास निर्माण गर्ने, जनतालाई पुनर्निर्माणको लागि रोजगारीको पनि जरुरी हुन्छ, रोजगारीको विषयमा तपाईँ कमिटेड हुनुहुन्छ, कामै गर्न थालिसकेँ मैले त। र मैले म आज हाम्रो यो कार्यक्रमको चाहिँ एउटा के छ भन्दाखेरि छोटोमा तपाईँहरूको लिखित प्रतिबद्धता लिन्छौँ हामी। मानिज्यू एकचोटि लिखित प्रतिबद्धता पढेर सुनाइदिनुहोस् त। धन्यवाद। सिन्धुपाल्चोक जिल्लामा जम्मा 9 गाउँपालिका 3 नगरपालिका छन्। मैले स्थानीय तहको निर्वाचनको सन्दर्भमा एमाले सिन्धुपाल्चोक जिल्लाले लिएको प्रतिबद्धता यहाँ प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिले हामीले सबै तहमा एउटा रिङ रोडको अवधारणा हाम्रो प्रतिबद्धता छ। दोस्रोमा सबै तहको प्रत्येक वडामा त्यहाँ चाहिँ एउटा मूल बाटो छ, अहिले पनि हामीले बनाइसकेका छौँ, त्यो मूल बाटोलाई कालोपत्र गर्ने हामीले चाहिँ एउटा प्रतिबद्धता जाहेर गरेका छौँ। अनि तेस्रोमा हामीले एक घर एक धाराको अवधारणालाई हामीले अगाडि बढाएका छौँ र भूकम्पको पुनर्निर्माणमा हामीले जोड दिने कुरालाई हामीले प्रतिबद्धता अगाडि बढाएका छौँ। प्रत्येक वडामा एउटा हस्पिटल र त्यो वडाभिमा एउटा एम्बुलेन्स राख्ने हाम्रो चाहिँ लक्ष्य र त्यो प्रतिबद्धता हामीले अगाडि बढाएका छौँ। सबै चाहिँ उत्पादन हुन सक्ने खेतहरूलाई हामीले अनिवार्य सिँचाइको व्यवस्था गर्ने हाम्रो प्रतिबद्धता छ र प्रत्येक टोलमा सामुदायिक भवन, त्यो सामुदायिक भवनको अवधारणा चाहिँ अब गाउँघरमा पनि घरबाट यो घेवा छेवर विवाह यस्तो चाहिँ अनेक सामाजिक कार्य गर्न असजिलो हुने स्थिति भएको हुनाले प्रत्येक टोल भनेको चाहिँ हिजोको गाविस आउँदाखेरिको वडा त्यस्ता ठाउँमा चाहिँ हामी सामुदायिक भवन त्यस्तो मल्टिपर्पजको सामुदायिक भवनको अवधारणा हाम्रो प्रतिबद्धता छ। सिन्धुपाल्चोक चाहिँ एउटा प्राकृतिक स्रोतले एकदम चाहिँ सम्पन्न छ, त्यसमा त्यसको उपयोग र व्यवस्थापन र त्यो भनेको सिन्धुपाल्चोक चाहिँ भोलि केन्द्रबाट अनुदान होइन सिन्धुपाल्चोकबाट कमाएर केन्द्रलाई दिन सक्ने ठाउँमा छौँ, त्यसो भएको हुनाले त्यसको उपयोग र व्यवस्थापनमा हामीले जोड दिएका छौँ। प्रत्येक वडामा एउटा खेलकुद मैदान युवाहरू लक्षित गरेर हामीले त्यो अगाडि बढाएका छौँ र पर्यटन चाहिँ सिन्धुपाल्चोक एकदमै ठुलो प्रचुर सम्भावना भएको हुनाले त्यसको व्यवस्थापनलाई हामीले जोड दिएका छौँ। अनि त्यस पछाडि प्रत्येक बालबालिकाहरूलाई एकदमै बढीमा आधा घन्टा भन्दा बढी हिँड्नु नपर्ने गरी हामीले विद्यालय को व्यवस्थाको कुरा हामीले गरेका छौँ र प्रत्येक चाहिँ गाउँपालिका नगरपालिका जुन 12 छ अहिले पनि यद्यपि सङ्ख्याको हिसाबले 12 चाहिँ क्याम्पसहरू छन् तर पनि कतिपय गाउँपालिकाहरूमा क्याम्पस छैनन्, त्यसो भएको हुनाले हामीले एउटा क्याम्पस चाहिँ हामी अगाडि बढाउँछौँ र सिन्धुपाल्चोक जिल्ला चाहिँ अझै अब एउटा काठमाडौँसँग जोडिएको एकदमै साइनो जोडिएको अब मेलम्ची खानेपानी आयोजना हो र त्यो मेलम्ची खानेपानी आयोजनाको चाहिँ रोयल्टी प्राप्त गर्ने कुरा हाम्रो चाहिँ एकदमै जोडका साथ हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। सर्वप्रथम त सिन्धुपाल्चोक जिल्लामा भूकम्प बाढी पहिरोले सृजित गरेको समस्याप्रति जगदीशजी र इमेज च्यानल टिमले धेरै चासो देखाएर यहाँका जनताले बेहोर्नु परेको प्राकृतिक विपत्तिका समस्याहरूलाई सम्भव भएसम्म उचित व्यवस्थापन गराई जनताको समृद्धिका लागि पुर्याएको योगदानका लागि आभार प्रकट गर्न चाहन्छु जनप्रतिनिधिका हैसियतले।
यसको अतिरिक्त म एउटा जनताको जिम्मेवार प्रतिनिधिको हैसियतले भूकम्प बाढी पहिरो चट्याङ खडेरी लगायतबाट जनतामाथि थुपरिएका समस्याहरूको समस्या समाधान गर्दै सडक खानेपानी बस्ती पुनर्निर्माण शिक्षा स्वास्थ्य सिँचाइ कृषि लगायत जिल्लामा रहेका प्राकृतिक स्रोत ब्राकेटमा पर्यटन हाइड्रो व्यापार उद्योग र स्रोत र साधनहरूलाई समेत परिचालन गर्दै समृद्ध सिन्धुपाल्चो निर्माणका लागि प्रभावकारी भूमिका निर्माण गर्दै समस्याग्रस्त सिन्धुपाल्चोका जनताहरूको मुहार हँसाउन आफू पूर्ण रूपमा प्रतिबद्ध छु। अन्तमा आफू विकास निर्माणमा मात्र होइन जनमुखी नियम कानुन बनाउने पनि जिम्मेवारी वहन गर्नुपर्ने व्यक्ति भएकोले सो सम्बन्धमा पनि मुलुक र जनताको पक्षमा इमान्दार रही भूमिका निर्वाह गर्नेछु। यो प्रतिबद्धता यहाँहरू दुवैजनाले जे गर्नुभएको छ नि यो कार्यान्वयन गर्ने कुरामा पनि तपाईँहरू कमिटेड हुनुहुन्छ है गर्नुहुन्छ। हामीले त्यो प्रतिबद्धतामा हस्ताक्षर गरेका छौँ त्यो आफैमा कमिटमेन्ट हो, हाम्रो पूर्णता कमिटमेन्ट छ। यहाँहरूलाई हामी धन्यवाद दिन्छौँ र शुभकामना पनि दिन्छौँ कार्यक्रममा आइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो पनि तपाईँलाई एकदमै अघि उहाँले भन्नुभएको छ सिन्धुपाल्चोकको धेरै कुराहरू उठाइदिनु भएको छ यसको लागि धेरै धन्यवाद। हस् थ्याङ्क यू सो मच। आभार प्रकट गर्न चाहन्छु। मेरो प्रतिबद्धता विषय त मैले तपाईँलाई अहिले पनि भने शिक्षाको क्षेत्रमा 32 वर्ष त फ्री कोचिङ क्लास पढाएर आएको छु म सिन्धुपाल्चो विद्यार्थी। हस् मैले धेरै धेरै धन्यवाद दिन्छु। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ भेट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Dark of the town.